आठौं नेपालगंज म्याराथनको उपाध्याय आर्मीका खड्ग बहादुर खड्काले जितेका छन्। शनिबार सम्पन्न म्याराथनमा खड्काले 2 घण्टा 20 मिनट 28 सेकेन्डमा 42 किलोमिटर दूरी पार गर्दै उपाधि जितेका हुन्। यस्तै आर्मीकै नरेन्द्र सिंह राहत 2 घण्टा 22 मिनट 29 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो भएका छन्। तेस्रो हुनेमा आर्मीकै मोहन देव जोशी रहेका छन्। उनले 2 घण्टा 24 मिनट 36 सेकेन्डमा उक्त दूरी पार गरेका छन्। 42.195 किमी विजेताले 1,50,000 रुपियाँ पुरस्कार पाएका छन्। त्यस्तै म्याराथन तर्फ दोस्रोले 60,000, तेस्रोले 30,000, चौथोले 15,000, पाँचौले 10,000, छैठौले 8,000, सातौले 7,000 र आठौँ स्थानमा उनीले 6,000 रुपियाँ पुरस्कार पाएका छन्। यस्तै महिला तर्फ भएको हाफ म्याराथनमा बागमती प्रदेशकी सन्तोष श्रेष्ठले लगातार दोस्रो पटक उपाधि हात पारेकी छन्। उनले 1 घण्टा 16 मिनट 36 सेकेन्डमा 21 किलोमिटर दौडिएर दोस्रो पटक उपाधि जित्न सफल भएकी हुन्। भारत देहरान दुनकी अञ्जली चौहान र 1 घण्टा 25 मिनट 15 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो भइन्। बागमती प्रदेशकै अर्जुन खड्का 1 घण्टा 36 मिनट 45 सेकेन्डमा उक्त दूरी पार गर्दै तेस्रो भइन्। महिला हाफ म्याराथनमा विजेताले 60,000, दोस्रोले 30,000, तेस्रोले 15,000, चौथोले 10,000, पाँचौले 8,000, छैठौले 7,000, सातौले 6,000 र आठौले 5,000 रुपियाँ पाएका छन्। त्यसै गरी पुरुष 10 किमी खुल्लातर्फ विजेताले 30,000, दोस्रोले 15,000 र तेस्रोले 10,000 तथा महिला 5 किमी खुल्ला विजेताले 20,000, दोस्रोले 10,000 र तेस्रोले 7,000 प्राप्त गरिएका छन्। 5 किमी छात्र दौडमा विजेताले 10,000, दोस्रोले 7,000 र तेस्रोले 5,000 तथा 3 किमी छात्र विजेताले 10,000, दोस्रोले 7,000 र तेस्रोले 5,000 पुरस्कार पाएका छन्। व्हील चेयर तर्फ शीर्ष 3 विजेताले क्रमशः 10,000, 7,000 र 5,000 पुरस्कार पाएका छन्। फिनिशिङ गर्दै हुनुहुन्छ 21 किलोमिटरमा सन्तोष श्रेष्ठ।